Upgrad ICT Award 2023 in association with InDrive. धेरै धेरै धन्यवाद महत्त्वपूर्ण कार्यक्रमका सञ्चालकज्यू। आजको यो लिभिङ विथ आइसिटीले आयोजना गरेको आइसिटी अवार्ड कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका प्रतिनिधि सभाका मान्य सदस्य चन्द्र भण्डारीज्यू, पूर्व मन्त्रीज्यूहरू, कर्णाली प्रदेशका मन्त्रीज्यू, यस क्षेत्रका विभिन्न सेक्टरबाट आउनुभएका विज्ञज्यूहरू, सिओहरू र यस अवार्डलाई भव्यतापूर्वक सम्पन्न गर्न सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू र आज पुरस्कृत हुनुहुने, अवार्ड पाउनुहुने सम्पूर्ण विजेताहरू सबैलाई मेरो हार्दिक अभिवादन छ, नमस्कार छ। लिभिङ विथ आइसिटीले आयोजना गर्दै आइरहेको अवार्ड कार्यक्रमका लागि सर्वप्रथम त म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस खालका कार्यक्रमले यस क्षेत्रमा काम गर्नेहरूलाई हौसला प्रदान गर्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो क्षमता प्रदर्शनमा सहयोग पुर्याउँछ भन्ने मलाई विश्वास छ। यस अवसरमा मैले अघि पनि भने आइसिटी अवार्ड प्राप्त गर्नुहुने सबैलाई हार्दिक बधाई र सफल कार्यकाल र सुन्दर भविष्यको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आइसिटी अवार्ड लिभिङ विथ आइसिटीको स्थापित कार्यक्रम हो। सूचना तथा सञ्चार प्रविधि क्षेत्रसँग सम्बन्धित विभिन्न विधाहरूमा विजेता घोषणा गरेर अवार्ड दिने यो कार्यक्रमले निश्चय नै सूचना र प्रविधिको क्षेत्रमा काम गरिरहेकाहरूलाई प्रोत्साहन गर्छ नै, साथै प्रदेशका उत्कृष्ट स्टार्टअप उद्यमीहरूलाई सम्मान गर्नुका साथै दक्षिण एसियाली देशहरूलाई समेत लक्षित गरी साउथ एसिया स्टार्टअप आइसिटी अवार्ड पनि समावेश गरेको सुन्दा खुसी लागेको छ। यहाँहरूले अवार्ड वितरण गर्ने क्रममा खुल्ला गरिएको अनलाइन नोमिनेसनमा 700 बढीले आवेदन दिएको जुन जानकारी अघि गराउनु भयो, यो निकै खुसीको कुरा हो। नेपालमा सूचना प्रविधिको क्षेत्रमा दक्ष जनशक्ति र यस क्षेत्रमा काम गर्ने कम्पनीहरू वृद्धि हुँदै जानु, सूचना प्रविधि नेपालमा मूलधारको रूपमा स्थापित हुँदै गएको छ भन्ने कुराको पनि यो पुनर्पुष्टि हो। चलचित्र, सङ्गीत लगायतका अन्य क्षेत्रमा अवार्ड वितरण हुँदै आएको भए पनि सूचना र प्रविधिको क्षेत्रमा यस खालका अवार्डहरू कमै मात्र वितरण हुने गर्छन्। यस्ता कार्यक्रमले पक्कै पनि डिजिटल रूपान्तरण र डिजिटल इकोसिस्टम विकासलाई सहयोग गर्ने हाम्रो विश्वास छ। यो महत्त्वपूर्ण अवसरमा सूचना तथा सञ्चार प्रविधिको विकासमा केही सरकारका प्राथमिकताहरू यहाँहरू सामु उल्लेख गर्न चाहन्छु। सरकारले सूचना तथा सञ्चार प्रविधिलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरिसकेको अवस्था छ। जनताका दैनिक आधारभूत आवश्यकतालाई सहज र सरल बनाउनेदेखि संसारसँग प्रतिस्पर्धा गरेर डिजिटल अर्थतन्त्रको विकासका लागि सूचना प्रविधि महत्त्वपूर्ण आधार हो भन्नेमा सरकार स्पष्ट छ। हामीले अन्य उद्योग धन्दा खोल्यौँ भने सम्भवतः आजको विश्वसँग प्रतिस्पर्धा गर्न हामीलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। तर सूचना र प्रविधिको क्षेत्रमा आधारित सेवा निर्यात गर्ने कुरामा हामी विश्वसँग प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने कुरा विगतका केही वर्ष यताका अनुभवबाट पनि पुष्टि भएको छ र यो कुरा हाम्रो भूपरिवेष्टिता यसमा लागू हुँदैन। हामीले कपडा उद्योग खोल्यौँ भने, चिनी उद्योग खोल्यौँ भने नजिकका ठुला राष्ट्रसँग हामीलाई प्रतिस्पर्धा गर्नुपर्छ, तर यो उद्योगमा प्रतिस्पर्धा गर्न हामीलाई गाह्रो छैन, हामी प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने कुरा पनि पुष्टि भइ नै सकेको छ। यसलाई अझै बढाउँदै सूचना प्रविधिलाई डिजिटल अर्थतन्त्र निर्माणको महत्त्वपूर्ण आधारको रूपमा स्थापित गर्न साँच्चैकै अब सामान्य सुधारले हुनेवाला छैन। यसमा डिजिटल डिपार्चर हाम्रो आधार बन्नुपर्छ भन्ने मान्यता रहेको छ। त्यसका लागि नीतिगत, कानुनी र संरचनागत आधार निर्माण गर्ने प्रक्रियामा सरकार जुटिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले यही वर्ष यहाँहरूलाई थाहा छ, बाहिर आइ पनि सकेको छ, नेपालमै पहिलो पटक साइबर सुरक्षा नीति 2080 पारित गरेका छौँ। त्यसका लागि साइबर कानुन निर्माण र राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापनाको पहल
अगाडि बढाएका छौँ। साइबर सुरक्षा केन्द्र स्थापना गर्ने भनेर ओएनएम गरेर हाम्रो प्रस्ताव अर्थ मन्त्रालयमा सञ्चार मन्त्रालयको तर्फबाट गइ नै सकेको छ। सूचना प्रविधि, दूरसञ्चार, सामाजिक सञ्जालको व्यवस्थापन लगायतका अन्य कानुन जतिसक्दो चाँडो निर्माण गरेर हामी सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा डिपार्चर गर्ने पक्षमा छौँ। हामीले दुःखका साथ भन्नै पर्छ, डिजिटल नेपाल फ्रेमवर्क 2076 साल कार्तिक 5 गते नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएर पनि यसले आशातीत गति लिन सकेको छैन। 15 योजनामा गेम चेन्जर प्रोजेक्टको रूपमा समावेश गरिएको यो कार्यक्रमले गति लिन नसकेपछि हामीले 16 योजनाको पूर्व सन्ध्यामा यसमा पुनरावलोकन गरेर भए पनि अघि बढ्नुपर्छ भन्ने पहल थालेका छौँ। र खुसीको कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु, आज मात्रै सञ्चार मन्त्रालयले डिजिटल नेपाल फ्रेमवर्कको अन्तर्गत गर्ने काम जुन डिएनए प्रोजेक्टको नाममा सञ्चार मन्त्रालयमा छ, यसका लागि आज मात्रै सहमति अर्थ मन्त्रालयको सहमति प्राप्त भएर सञ्चार मन्त्रालयमा पत्र प्राप्त हुन आएको छ र हामी यो कार्यक्रमलाई अगाडि बढाउने प्रक्रियामा छौँ। यसरी नै अन्य विभिन्न पहलहरू हामीलाई थाहा छ। डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त, शहरी पूर्वाधारलाई पनि अगाडि बढाउनु पर्नेछ र यसका निम्ति पनि सम्बन्धित सबै सरकारवाला निकायहरूले पहल प्रयत्न गरिरहेका छन् र यसमा निम्ति हामीले कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउने सोचिरहेका छौँ। अहिलेसम्म गैर सरकारी निजी क्षेत्रबाट सूचना प्रविधिको क्षेत्रलाई अघि बढाउन जुन काम भएको छ, अब सरकारले अझ बढी प्रभावकारी रूपमा नेतृत्व लिनुपर्छ भन्ने हामीलाई लागेको छ। आज तपाईँहरू जसरी निजी तथा गैर सरकारी स्तरबाट आइसिटी अवार्ड कार्यक्रम राख्नुभयो, त्यसरी नै सरकारी तवरबाट पनि हामीले यही वर्ष अहिलेसम्मका सूचना र प्रविधि क्षेत्रका स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने गरी आइसिटी एक्जिबिसन, डिजिटल च्याम्पियन जस्ता कार्यक्रम राख्ने सोचेका छौँ र त्यो कार्यक्रम हाम्रो दूरसञ्चार प्राधिकरणको बजेट कार्यक्रममा समावेश पनि भएको छ र हामीले सँगसँगै आइसिटी एक्जिबिसन हाम्रोमा विभिन्न खालका कृषि महोत्सवहरू हुने रहेछन्, थुप्रै हुन्छन्, तर आइटी महोत्सव अहिलेसम्म त्यति राम्रोसँग त्यो पनि सरकारी स्तरबाट भएको छैन र हामीले हाम्रा सबै स्टार्टअपहरूलाई सामेल हुने गरेर सरकारी स्तरबाट नै एउटा आइटी एक्जिबिसन गर्नुपर्छ भन्ने सोचेका छौँ र त्यो प्रोग्रामलाई हामीले बजेटमा समावेश गरेका छौँ। त्यो कार्यक्रम हामी अगाडि बढाउने प्रयत्नमा छौँ र त्यसका निम्ति यहाँहरूको साथ सहयोग हामीलाई जरुरी छ। त्यसै गरेर अहिले यहाँ हामीले देख्यौँ होइन, एउटा आइटी क्षेत्रको वुमेनहरूलाई एनसेलले अहिले यहाँ पुरस्कृत गर्यो, अवार्ड प्रदान गर्यो र हामीले पनि सञ्चार मन्त्रालयको अहिले हामीले शीर्षक समावेश गर्न सफल भएका छौँ। यो आइटी सेक्टरमा काम गर्ने महिलाहरूको क्षमता वृद्धि गर्ने र उहाँहरूलाई प्रोत्साहित गर्ने भनेर एउटा बजेट शीर्षक राख्न सफल भएका छौँ। बजेट सानो छ तर त्यसलाई हामीले निरन्तर अगाडि बढाउने गरेर यस क्षेत्रमा महिलाहरूको आकर्षणलाई पनि बढाउनुपर्छ भन्ने मन्त्रालयको सोच रहेको छ। देशैभरिका स्टार्टअपहरूलाई प्रतिस्पर्धा गराउने र हाम्रो मन्त्रालयको सोचाइ के छ भने सबैलाई प्रतिस्पर्धा गराएर जुन हामीले डिजिटल च्याम्पियन भन्ने जुन कार्यक्रम भनेका छौँ, त्यो कार्यक्रममा सबैलाई प्रतिस्पर्धा गराएर उत्कृष्ट हुनेहरूलाई, त्यसबाट उत्कृष्ट गराउनेहरूलाई हामीले डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गतका विभिन्न सेक्टरहरू कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त र शहरी पूर्वाधार जस्ता क्षेत्रहरूलाई डिजिटल फ्रेमवर्कका विभिन्न पहलहरूमा नवप्रवर्तनका काम गर्न लगाउने गरी तयारी पनि हामीले सोचेका छौँ। त्यसो गर्न सक्यौँ भने नेपालमा जसरी हामीले एउटा डिजिटल रूपमा एउटा डिपार्चर गर्नुपर्छ, हाम्रो अहिलेको इकोनोमी भनेको डिजिटल इकोनोमी हो, यस सञ्चार र सूचना र प्रविधिको क्षेत्रमा विकास नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। संसारसँग सँगसँगै प्रतिस्पर्धा गर्नुपर्ने च्यालेन्ज हामीसँग छ भनेर हामीले जुन भनिरहेका छौँ, यी कामहरू अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ हाम्रो यस क्षेत्रमा एउटा नयाँ आयाम थपिनेछ। सूचना र प्रविधिको क्षेत्रमा दक्ष जनशक्ति भित्राउनका लागि जनशक्ति उत्पादनमा पनि जोड दिनुपर्छ र त्यो जनशक्तिलाई हाम्रो देशमा टिकाउन पनि हाम्रा कार्यक्रम चाहिन्छ। यसका लागि सङ्घीय र प्रदेश सरकारहरूले उपलब्ध सबै विश्वविद्यालयसँग सहकार्य गरेर कार्यक्रम बनाउनुपर्छ भन्ने लागेको छ। अहिलेका लागि युवालाई देशभित्रै बस्न र रोजगारी दिन सहज हुने गरी सातै प्रदेशमा डिजिटल स्किलका कार्यक्रमहरू पनि हामीले एउटा भोकेसनल ट्रेनिङका रूपबाट चलाउने भनेर त्यो कार्यक्रम समावेश गरेका छौँ। त्यसको कार्यविधि बन्दैछ। कार्यविधि बन्ने बित्तिकै हामी सातै प्रदेशमा एउटा डिजिटल रूपमा स्किलका कार्यक्रमहरू के गर्न सकिन्छ, ती कार्यक्रमहरूलाई युवाहरूलाई सक्षम बनाउने, देशभित्रै बसाल्ने कार्यक्रमहरू अगाडि बढाउने सोचेका छौँ र त्यो कार्यक्रम अगाडि बढाउन चाहिरहेका छौँ। र फेरि पनि यहाँहरूसँग म दोहोऱ्याएर भन्न चाहन्छु, नेपालको आर्थिक रूपान्तरणका लागि डिजिटल रूपान्तरण
र डिजिटल इकोसिस्टम निर्माण आवश्यक छ। त्यसका लागि सरकारले नीतिगत, कानुनी र संरचनागत व्यवस्था गर्नेछ, त्यो सरकारको दायित्वको विषय हो। त्यसका लागि सरकारले नीतिगत, कानुनी र संरचनागत व्यवस्था गर्नै पर्छ। तपाईहरू निजी र गैर सरकारी क्षेत्रबाट जसरी लागिरहनु भएको छ, यो प्रयासलाई म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु र प्रशंसा पनि गर्न चाहन्छु। यसमा अझै पनि थप लगानी र सहभागिता सहित अगाडि आउन आग्रह पनि गर्न चाहन्छु। र म यहाँहरूलाई मैले अघि पनि भने, हामी मन्त्रालयका तर्फबाट यहाँहरूलाई थाहा छ, हाम्रो मन्त्रालय आम सञ्चार र सूचना र प्रविधिको क्षेत्रमा मेसिभली काम गर्ने मन्त्रालय हो। र सूचना र प्रविधिको क्षेत्रमा अहिले जुन ढङ्गले विकास भइरहेको छ, त्यो ढङ्गले विकास भइराख्दाखेरिमा त्यस क्षेत्रमा हामीले अलिकति नवपरिवर्तनका कामहरू गर्न सकेनौँ भने, संसारसँगै प्रतिस्पर्धा गर्न सकेनौँ भने हामी पछाडि पर्नेछौँ। र हाम्रा युवाहरू जो अहिले विदेशी रहेका छन् र आफ्ना श्रम बेच्न विदेशी बजारमा गइरहेका छन्, हामीलाई के विश्वास छ भने यदि हामीले यस क्षेत्रमा विकास गर्न सक्यौँ भने हाम्रा युवाहरूलाई पाखुरा बेच्न होइन, यही देशमा बसेर आफ्नो स्किल बेच्न सक्ने त्यो वातावरण बनाउन सकिन्छ यो क्षेत्रबाट। त्यसकारण हाम्रो पछिल्लो अवधिमा जसरी यस क्षेत्रबाट देशले वैदेशिक मुद्रा आर्जन गरिरहेको छ, त्यसलाई व्यापक रूपमा बढाउन जरुरी छ। र हाम्रो जुन गिर्दो इकोनोमी भनेर हामीले भनिरहेका छौँ, यो इकोनोमीलाई सबल र सक्षम बनाउनको निम्ति पनि यस क्षेत्रको आवश्यकता झन् महत्त्व बनेर गएको छ भन्ने हामीलाई लागेको छ। र आज फेरि पनि म यहाँहरूले जुन कार्यक्रम आयोजना गर्नुभयो, कार्यक्रमबाट जो साथीहरू पुरस्कृत हुनुभएको छ, उहाँहरूलाई अझै आगामी दिनमा अगाडि बढ्न आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र बधाई भन्न चाहन्छु। र यहाँ साथै प्रदेशबाट सबैतिरबाट जसरी सहभागी हुनुभयो, सहभागी सबै साथीहरूलाई हार्दिक बधाई, धन्यवाद, शुभकामना भन्न चाहन्छु। र आगामी दिनमा नेपाल सरकारले गर्ने डिजिटल च्याम्पियन जस्ता कार्यक्रमहरूमा पनि यहाँहरू सबैको सहभागिता हुनेछ। अझ त्यो कार्यक्रमलाई प्रभावकारी बनाउन कसरी अगाडि जानुपर्छ होला भन्ने कुराको एउटा व्यवहार र नीतिगत सुझाव पनि म यहाँहरूबाट अपेक्षा गर्न चाहन्छु। त्यो नीतिगत सुझावहरू पनि हामीलाई प्राप्त भयो भने हामी अहिले कार्यविधि निर्माणको चरणमा छौँ। कार्यविधि निर्माण गरिसकेपछि ती कार्यक्रमहरू अगाडि बढाउनेछौँ र त्यो कार्यक्रम अगाडि बढाउने सन्दर्भमा यहाँहरूको साथ सहयोग हामीले प्राप्त गर्नेछौँ भन्ने आशा अपेक्षा पनि गर्न चाहन्छु। र यहाँहरू सबैलाई फेरि हार्दिक धन्यवाद भन्दै, बधाई भन्दै, मेरा यो तपाईँहरूको जुन ICT अवार्डको जुन कार्यक्रम छ, यो कार्यक्रम पूर्ण सफल बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै अग्रज आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूको कुरा मैले धेरै सुन्न सक्ने स्थिति रहेन। आजै अहिले विराटनगर जाने कार्यक्रम भएको हुनाले म यहाँबाट हिँड्नुपर्ने भयो, त्यस कारणले मैले सुरुमै बोल्ने अनुमति मागेँ र यहाँहरूका कुराहरू सुन्न पाइनँ। यसका निम्ति सरी भन्न चाहन्छु र सबै साथीहरूलाई फेरि पनि धन्यवाद भन्दै कार्यक्रम जसरी आयोजना गर्नुभयो, यस्ता कार्यक्रमहरू निरन्तरता पाउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। ICT Award, the biggest tech award of Nepal.